हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को चाहिँ अकाउन्ट्स पढ्न जाँदैछौँ है त। र आज हामी यहाँ च्याप्टर 17 मा रहेको छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। र यो हाम्रो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टबाट चाहिँ हामीलाई एक्जाममा चाहिँ विशेष गरी चाहिँ 5 मार्क्समा चाहिँ सोधिरहेको छ है त। यसमा चाहिँ हामीले दुईवटा प्रकारको चाहिँ प्रफिट देख्न सक्छौं। एउटा भनेको हाम्रो प्रफिट एज पर द फाइनान्शियल अकाउन्ट्स है, केबाट भन्दा दुईवटा प्रकारको चाहिँ प्रफिट हुन सकिन्छ रे है। यसमा हामीले पढ्ने भनेको एउटा भनेको के हो भन्दा एउटा भनेको हाम्रो फाइनान्शियल अकाउन्ट्स अनुसार र अर्को भनेको हाम्रो कस्ट अकाउन्ट्स अनुसार है त। र यसरी चाहिँ हामीले दुईवटा प्रकारको चाहिँ प्रफिट देख्न सक्छौँ। एउटा चाहिँ प्रफिट एज पर द फाइनान्शियल अकाउन्ट्स र अर्को भनेको हाम्रो प्रफिट एज पर द कस्ट अकाउन्ट्स। यसै गरी चाहिँ हामीले दुई प्रकारका चाहिँ प्रफिटहरू चाहिँ देख्न सक्छौँ। र यसरी हामीरो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटै पिरियडको लागि पनि यो प्रफिट आउने यो फाइनान्शियल अकाउन्ट्सबाट र कस्ट अकाउन्ट्सबाट आउने प्रफिटहरू चाहिँ के हुन्छ भन्दा चाहिँ फरक हुने गर्दछ। के हुने गर्दछ? डिफ्रेन्ट हुने गर्दछ। दे आर नट इक्वल है। भने चाहिँ हाम्रो त अब यसो हेर्दाखेरि त अब हामीले एउटै ट्रान्जेक्सन गरे हो, एउटै इभेन्ट्स गरे हो, तर पनि किन त यो फाइनान्शियल अकाउन्ट्सले निकालेको प्रफिट र हाम्रो कस्ट अकाउन्ट्स अनुसार निकालेको प्रफिट फरक हुन्छ त भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ धेरै रिजनहरू देख्न सक्छौँ हामीहरूले। जस्तै त्यो रिजनहरूमा चाहिँ जस्तै हाम्रो एक्जाम्पलको लागि के छ भन्दा जस्तै यो फाइनान्शियल अकाउन्ट्स अन्तर्गत हाम्रो के चाहिँ एड हुँदैन भन्ने कुरा हामीलाई थाहा छ भन्दा जस्तै हाम्रो यसमा आउने भनेको कस्ट एकाउन्टमा आउने आइटमहरू फाइनान्शियल एकाउन्टमा नआउने, फाइनान्शियल एकाउन्टमा आउने आइटमहरू कस्ट एकाउन्टमा नआउने है। यसरी चाहिँ अब कुनै पनि अब भनौँ न स्टकहरूलाई भ्यालुएसन गर्नेदेखि लिएर र ओभरहेडलाई एब्जर्प्सन गर्ने तरिकाहरूदेखि लिएर हो, यसरी चाहिँ हाम्रो फाइनान्शियल एकाउन्ट्स र कस्ट एकाउन्टमा चाहिँ डिफ्रेन्ट हुने गर्दछ। जुन गुडविल भयो जस्ता कुराहरू भयो, रिटर्न अफ द गुडविल है, राइटिङ अफ द प्रिलिमिनरी एक्सपेन्सेसहरू हो, त्यस्तो कुराहरू चाहिँ हाम्रो फाइनान्शियल अकाउन्ट्स अन्तर्गत चाहिँ आउने गर्छ, तर त्यो चाहिँ हाम्रो कस्ट एकाउन्टमा आउँदैन हो। यसरी विभिन्न आइटमहरूको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ चाहिँ प्रफिट फाइनान्शियल एकाउन्ट अनुसार र कस्ट एकाउन्ट अनुसार चाहिँ भिन्नता आएको देख्न सक्छौँ। भने चाहिँ अब हामीले चाहिँ यसैलाई चाहिँ अब कसरी चाहिँ हाम्रो के कुराको कारणले गर्दाखेरि चाहिँ फरक आएको रहेछ त, अब त्यो फरक त्यो रिजनहरूलाई पत्ता लगाएर चाहिँ हाम्रो फाइनान्शियल अकाउन्ट्स अनुसार र कस्ट एकाउन्ट अनुसार चाहिँ प्रफिट चाहिँ बराबर है एउटै हुनु पर्यो नि त। प्रफिट भनेको त हो त्यो इक्वल लिएर आउनको लागि है हो। त्यसरी प्रफिट एज पर द फाइनान्शियल अकाउन्ट्स र प्रफिट एज पर द कस्ट एकाउन्ट्स अनुसार लिएर आउनको लागि नै हामीले चाहिँ यसरी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ बनाउनु पर्ने हुन्छ है त। यसरी आज चाहिँ हामी यहाँ पार्ट 1 मा चाहिँ विशेष गरी यो के रहेछ भने सानो सामान्य जानकारी लिएर 2-3 वटा क्वेसन सल्भ गर्छु। त्यसपछि अरू पार्टहरूमा चाहिँ हामी यसरी रिकन्सिलिएसनसँग सम्बन्धित हामी जुन हाम्रो एक्जाममा सोधिएको प्रश्नहरूलाई चाहिँ हामी सल्भ गर्छौँ है त। अब हामीले मेन थाहा हुनुपर्ने के रहेछ भन्दा चाहिँ यो कस्ट रिकन्सिलिएसन स्टेटमा चाहिँ हामीले दुईवटा प्रफिटहरू, एउटा प्रफिट एज पर द फाइनान्शियल अकाउन्ट्स र अर्को भनेको हाम्रो प्रफिट एज पर द कस्ट अकाउन्ट्सबाट आएको प्रफिटहरूलाई चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ इक्वल गर्ने गर्छौँ, रिकन्सिलिएसन गर्छौँ। केमा डिफ्रेन्ट भयो हो त्यो रिजनहरूलाई चाहिँ हामी आइडेन्टिफाई गरेर चाहिँ त्यसलाई चाहिँ हामीले एड अथवा सबट्र्याक्ट है के गर्नुपर्छ हो त्यो अनुसार नै हामी गरेर जान्छौँ है त। त्यो कुरा भयो। अब हामीलाई एउटा कुरा के भन्दाखेरि यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू के हो भन्दा जस्तै अब कहिलेकाहीँ अब हुन्छ नि कहिलेकाहीँ भन्दा पनि हामीले यो एक्सपेन्सेसको आइटम हो कि है त्यो अब इन्कमको आइटम हो कि के हो त भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ है त हो। यसरी चाहिँ अब हामीले यो हाम्रो ओभर भ्यालुड भयो कि अन्डर भ्यालुड भयो कि त्यो ओभर भ्यालुड पनि एक्सपेन्सेसको आइटम ओभर भ्यालुड भयो कि इन्कमको आइटम ओभर भ्यालुड भयो कि है त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यो यदि इन्कम ओभर भ्यालुड हुनु र एक्सपेन्सेस ओभर भ्यालुड हुनुको यसको ट्रिटमेन्ट पनि फरक हुने गर्दछ है त। त्यो कुरा चाहिँ अब हामी कसरी गर्ने के रहेछ भनेर एक्ज्याक्टली अब हामीले प्र्याक्टिकल रूपमा नै गर्नको लागि चाहिँ हामीले एउटा क्वेसन सल्भ गर्छौँ पहिला, त्यसपछि चाहिँ हामी थाहा पाउँछौँ के भन्न खोजेको रहेछ भनेर है त। भने चाहिँ अब हामीलाई यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट अन्तर्गत हामीले प्रफिट एज पर द फाइनान्शियल अकाउन्ट्स र प्रफिट एज पर द कस्ट एकाउन्ट्स अनुसार आउने प्रफिटहरूलाई चाहिँ हामीले हेर्ने गर्दछौँ भन्ने कुरा भयो त, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट कुरा है त। र आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1 है। क्वेसन नम्बर 1 मा चाहिँ जुन चाहिँ हाम्रो 2064 साल क्वेसन नम्बर 22 मा चाहिँ सोधेको रहेछ, जुन चाहिँ हाम्रो 5 मार्क्सको लागि इम्पोर्टेन्ट छ यो च्याप्टर चाहिँ
5 मार्क्सको लागि। र अब हामी हेरौँ है त क्वेसनले के भनेको रहेछ। सँगसँगै गर्नु होला है, मसँग कपी कलम अगाडि राखेर आफू सँगसँगै गर्ने है, क्यालकुलेसन गर्दै। त्यसो गर्दाखेरि चाहिँ अब अलि इफेक्टिभ हुन जान्छ के। अब हेरौँ यहाँ, द नेट प्रफिट एज पर फाइनेन्सियल अकाउन्ट्स वाज ₹42,000 भनेपछि हामीलाई के दिएको रहेछ भन्दा चाहिँ नेट प्रफिट दिएको रहेछ। के अनुसार भन्दा फाइनेन्सियल अकाउन्ट्स अनुसार कति रहेछ भन्दा 42,000 बराबरको रहेछ। र अब हेरौँ यहाँ के भनेको छ अर्को, अन रिकन्सिलेसन द फलोइङ डिफ्रेन्सेस वेयर नोटिस भनेपछि यसरी रिकन्सिलेसन गर्ने डेटमा चाहिँ हामीले चाहिँ यस्ता कुराहरू चाहिँ डिफ्रेन्सेस, यो कारणहरूले गर्दाखेरि चाहिँ डिफ्रेन्सेसहरू आएको रहेछ भनेर चाहिँ हामीले देख्न सक्यौँ है त। भनेपछि हाम्रो नम्बर आईमा के रहेछ भन्दा वर्क ओभरहेड अन्डर रेकर्ड इन द कस्ट एकाउन्ट्स ₹6,000 है। यो सबैको ट्रिटमेन्ट कसरी गर्ने भनेर हामी अहिले हेर्छौँ है त। भनेपछि नम्बर डबल आईमा यहाँ रहेको छ इन्ट्रेस्ट चार्ज इन फाइनेन्सियल एकाउन्ट्स ₹4,000 र ट्रिपल आईमा भनेको चाहिँ हामीलाई ओपनिङ स्टक ओभर भ्यालुड बाई फाइनेन्सियल अकाउन्ट्स ₹10,000 है। र आइपीमा रहेको छ अ प्रफिट अफ ₹5,000 अन सेल्स अफ फिक्स्ड एसेट्स वा साउन इन द फाइनेन्सियल अकाउन्ट्स भन्ने कुरा रहेको छ। र हामीलाई रिक्वायरमा दिएको छ रिकन्सिलेसन बिट्विन द फाइनेन्सियल एन्ड द कस्ट एकाउन्ट्स। हामीलाई यहाँ क्वेसनले के रिक्वायर गर्दैछ भन्दा चाहिँ रिकन्सिलेसन चाहिँदै हामीलाई के को बिच भन्दा फाइनेन्सियल र कस्ट एकाउन्ट्स बिच। अब हामीले यहाँ ध्यान दिनुपर्ने कुराहरू के छ भन्दा अब हेरौँ है त, सल्युसन हाम्रो यहाँ रहेको छ, सँगसँगै गर्नु होला है त। भनेपछि यहाँ रहेको छ कस्ट रिकन्सिलिएसन है त। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, यसमा चाहिँ हामी 3वटा कलम बनाउँछ है त। एउटा भनेको हाम्रो आउँछ पार्टिकुलर्स रुपिज र रुपिज, यसरी आउनु भयो है त। यसरी आउने भयो भनेपछि अब के रहेछ भन्दा चाहिँ कस्ट रिकन्सिलेसन स्टेटमेन्टको कुरा गर्दैछ है त। भनेपछि अब हामीलाई सुरुमा चाहिँ के को प्रफिट दिएको छ त, हामीलाई जस्ट के को मात्र प्रफिट दिएको छ भन्दा चाहिँ फाइनेन्सियल अकाउन्ट्स अनुसार चाहिँ हामीलाई प्रफिट दिएको रहेछ है। ध्यान दिएर सुन्नु है। भनेपछि हामीलाई फाइनेन्सियल अकाउन्ट अनुसार त प्रफिट त दियो। अब हामीले यो प्रफिट अनुसार हामीले कसको प्रफिट निकाल्नु पर्यो भन्दा चाहिँ कस्ट अकाउन्ट्स अनुसारको चाहिँ हामीले के निकाल्नु पर्यो, प्रफिट निकाल्नु पर्यो भन्ने कुरा भयो है त। अब हामीले केलाई बेस बनाउनु पर्यो भन्दा हामीलाई त फाइनेन्सियल अकाउन्टिङ अनुसार त प्रफिट त हामीलाई दिइसकेको छ। अब हामीले यो कस्ट अकाउन्टलाई ध्यान दिएर चाहिँ अब हामीले बनाउनु पर्ने भयो है त। भनेपछि अब हामी यहाँ लेख्न सक्छौँ प्रफिट एज पर द फाइनेन्सियल अकाउन्ट, प्रफिट एज पर फाइनेन्सियल अकाउन्ट्सको कुरा आउँछ है त। प्रफिट एज पर फाइनेन्सियल अकाउन्ट्स अन्तर्गत हामीलाई कति दिएको छ भन्दा जम्मा प्रफिट चाहिँ हाम्रो फाइनेन्सियल अनुसार चाहिँ 42,000 रहेछ है। कति छ भन्दा चाहिँ 42,000। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब चाहिँ हामीले प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट्सलाई एडजस्टमेन्ट गरेर हामीले त्यसबाट चाहिँ प्रफिट एज पर कस्ट अनि एकाउन्टबाट चाहिँ निकाल्नु पर्ने रहेछ हो। अब हामीले ध्यान दिनु पर्यो है त। कस्ट एकाउन्टमा चाहिँ अब कुनै पनि आइटमहरूलाई ट्रिटमेन्ट गर्दाखेरि कस्ट एकाउन्टमा चाहिँ समावेश भयो कि भएन भनेर चाहिँ हेर्नु पर्यो है त। ल अब हेरौँ है त, नम्बर आईमा रहेको छ, एकदम ध्यान दिनु है। यसमा के भन्नु छ भन्दा वर्क ओभरहेड अन्डर रिकभर्ड इन द कस्ट एकाउन्ट्स भनेपछि जम्मा 6,000 बराबरको एमाउन्टले चाहिँ के भएछ भन्दा कस्ट एकाउन्टमा 6,000 बराबरले चाहिँ हाम्रो कस्ट एकाउन्टमा चाहिँ खर्च चाहिँ अन्डर रिकभर्ड भएछ। यसरी 6,000ले चाहिँ कमले खर्च चढ्यो कस्ट एकाउन्टमा, तर यसको अर्थ के रहेछ भन्दा फाइनेन्सियल अकाउन्टमा चाहिँ बढीले चढेछ भनेर बुझ्नुपर्ने भयो है त। यो कस्ट एकाउन्टमा चाहिँ कमले के भयो भन्दाखेरि चाहिँ रेकर्डेड भएको
भन्नुको अर्थ के भयो भन्दा हामीले पनि यो फाइनेन्सियल अकाउन्टमा चाहिँ 6000 बराबरकोले नै अब बढीले चाहिँ रेकर्ड गरेको रहेछ भन्ने चाहिँ बुझ्नुपर्ने भयो। भनेपछि अब हामीले कस्ट अकाउन्ट अनुसार चाहिँ प्रफिट निकाल्नु पर्ने हो भनेदेखि अब हामीले यसले जे भने चाहिँ त्यही गरिदिनु पर्यो है त। भनेपछि कस्ट अकाउन्ट अनुसार नै प्रफिट निकाल्नुपर्छ भनेदेखि अब हामीले फाइनेन्सियल अकाउन्टमा चाहिँ 6000ले त बढी रेकर्ड गरे नि त र कस्ट अकाउन्टमा चाहिँ कमले रेकर्ड गरे नि त। भनेपछि अब यसरी हामीले कस्ट अकाउन्ट अनुसार निकाल्नको लागि चाहिँ यो 6000लाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा चाहिँ हामीले पहिला चाहिँ बडीले रेकर्ड गरेको भएको कारणले गर्दाखेरि यसलाई एड गरिदिनु पर्यो के गर्नु पर्यो यसलाई एड गर्नु पर्यो। वर्क ओभरहेड अन्डर रेकर्डेड इन कस्ट एकाउन्ट। अब कस्ट एकाउन्टमा चाहिँ अब यसरी अन्डर रेकर्डेड भएको छ नि त ओभरहेड, त्यसो भएको कारणले गर्दा यो खर्च हो नि त हो। यसरी खर्च यो खर्चले त अब प्रफिटलाई अब के गर्छ त कम ल्याउँछ नि त, त्यही भएर एड गरे हो कि हामीले फाइनेन्सियल एकाउन्टमा चाहिँ 6000 बराबरको एमाउन्टले चाहिँ बढी रेकर्डेड गर्दाखेरि हाम्रो प्रफिटमा कमी भएको कारणले गर्दाखेरि त अब हामीले कस्ट एकाउन्ट अनुसार प्रफिट निकाल्नको लागि यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि एड गर्नु पर्यो है। र यसपछि अर्को हाम्रो के छ भन्दा डबल आईमा इन्ट्रेस्ट चार्ज इन फाइनेन्सियल अकाउन्ट्स है। इन्ट्रेस्ट चाहिँ चार्ज गर्यो केमा फाइनेन्सियल अकाउन्ट्समा। भनेपछि यसको अर्थ के रहेछ भन्दा चाहिँ यो इन्ट्रेस्ट चार्ज चाहिँ फाइनेन्सियल एकाउन्टमा चार्ज गरिसकेपछि यसको प्रफिट के भयो त यो चार्ज गरेपछि घट्यो। तर हामीले यो खर्च केमा चार्ज गरेन भन्दा कस्ट एकाउन्टमा। यसरी कस्ट एकाउन्टमा यो खर्च चार्ज नगर्दाखेरि यसको प्रफिट त घटेन नि त, यसको प्रफिट त बढी नै रह्यो नि त। भनेपछि अब हामीले कस्ट एकाउन्ट अनुसार कस्ट प्रफिट निकाल्नुपर्छ। त्यसै कारणले गर्दाखेरि कस्ट एकाउन्टमा यसलाई चार्ज नगरेको कारणले गर्दाखेरि हामी फाइनेन्सियल अकाउन्टमा पनि यसलाई चार्ज गर्दैनौँ। भनेपछि पहिल्यै चार्ज गराएर रहेछ, त्यस कारणले गर्दा अब चार्ज नगर्ने भनेको कारणले गर्दा पहिला घटाएको भएर चाहिँ अब हामीले के गर्छौँ अब एड गर्छौँ है त। भनेपछि हाम्रो के रहेछ भन्दा इन्ट्रेस्ट चार्ज इन द फाइनेन्सियल एकाउन्ट। इन्ट्रेस्ट चार्ज इन त के हो त भन फाइनेन्सियल एकाउन्ट्स कुरा है त। कति हजारले भन्दा 4000ले यसलाई पनि हामी एड नै गर्छौँ। र अब अर्को हाम्रो क्वेसन रहेको छ ट्रिपल आईमा ओपनिङ स्टक ओभर भ्यालुड बाई द फाइनेन्सियल एकाउन्ट। भनेपछि फाइनेन्सियल एकाउन्टले चाहिँ होइन 10000 बढीले चाहिँ यसले के गर्छ ओभर भ्यालुड गरेछ यसलाई है। भनेपछि अब हामीले जहिले पनि के मान्नुपर्छ भन्दा चाहिँ माइन्डमा राख्नु है। एउटा ओपनिङ स्टकलाई चाहिँ हामी एज अ एक्सपेन्सेसको रूपमा मान्छौँ र क्लोजिङ स्टकलाई चाहिँ हामीले के को रूपमा मान्छौँ एज अ इन्कमको रूपमा चाहिँ मान्छौँ है त। अब अहिले हामीले के दिएको छ भन्दा चाहिँ ओपनिङ स्टक एज अ एक्सपेन्सेसको रूपमा हेरौँ है त। ल मानौँ यो ओपनिङ स्टक चाहिँ हाम्रो यदि खर्च हो भनेदेखि त्यस्तो अवस्थामा फाइनेन्सियल एकाउन्टले चाहिँ बढी खर्च रेकर्ड गरेछ हो। बढी खर्च रेकर्ड गरिसकेपछि अब यसको प्रफिट के हुन्छ त यसको प्रफिटमा त कमी आउँछ। प्रफिटमा कमी आइसकेपछि हाम्रो अब के हुन्छ त कस्ट एकाउन्ट भन्दा पनि यसको बढी के हुन्छ कमले के हुन्छ त प्रफिट चाहिँ आउने गर्दछ। त्यसै कारणले गर्दा हामीले कस्ट एकाउन्ट्स अनुसार चाहिँ प्रफिट निकाल्नको लागि चाहिँ यो 10000ले चाहिँ अब हामीले पहिला घटाएको थियो भनेदेखि अब हामीले के गर्नु पर्यो यसलाई एड गर्नु पर्यो। किन भन्दाखेरि हामीले चाहिँ बढीले खर्च घटायो नि त, त्यसै कारणले गर्दाखेरि त्यो कुराहरू भयो है त। भनेपछि के भयो हाम्रो ओपनिङ स्टक ओभर भ्यालुड इन केमा भन्दा फाइनेन्सियल अकाउन्ट है त। कति हजारले 10000ले। र यसपछि अर्को के छ हाम्रो आइबीमा अ प्रॉफिट अफ ₹5000 on the sales of the fixed assets was shown in the financial accounts। भने चाहिँ यो त अब हाम्रो प्रॉफिट के हो त यो प्रॉफिट भने चाहिँ इन्कम हो है त। यो बडीले चाहिँ यो के गरे त यो प्रॉफिट भनेको इन्कम हो भनेदेखि यो इन्कम चाहिँ फाइनेन्शियल एकाउन्टमा चाहिँ बडीले के गरे त रेकर्ड गरे रे। अब यो यसले चाहिँ कस्ट एकाउन्ट भन्दा पनि बडी चाहिँ फाइनेन्शियल एकाउन्टमा चाहिँ बडीले प्रॉफिट यसले एड गर्यो भनेदेखि अब हामीले कस्ट एकाउन्ट अनुसार चाहिँ जानको लागि यसलाई हामीले के गर्नुपर्ने भयो त लेस गर्नुपर्ने भयो है त। भनेपछि हामी के गर्छौँ लेस प्रॉफिट अन सेल्स अफ फिक्स्ड एसेट्स है नट इन्क्लुडेड इन केमा भन्दा कस्ट सिटमा इन्क्लुड भएन नि त यो
ओभरले चाहिँ बढीले चाहिँ के गर्यो भन्दा इन्कम चाहिँ रेकर्डेड गर्यो हाम्रो यो फाइनेन्सियल एकाउन्टमा। त्यही भएर यसलाई अब घटाउँछ है त। अब लगभग हाम्रो आइटमहरू सबै सकेछ है। भनेपछि अब हेरौँ हाम्रो यहाँ अब वर्क ओभरहेड अन्डर रेकर्डेड इन द कस्ट एकाउन्टमा चाहिँ अब हाम्रो 6000 4000 प्लस 10000 गरेर कति भयो त जम्मा हाम्रो 20000 बराबरको चाहिँ हामीले एड गर्नुपर्ने रहेछ है त। यो कुरा भयो र लेसमा चाहिँ अब हाम्रो 5000 नै हो है। अब यसरी चाहिँ हामीले 42000 प्लस 20000 माइनस अब के हुन्छ त 5000 गर्दाखेरि कति आउने भयो त 42000 प्लस 20000 माइनस 5000 गर्दा 40 50 60 62000 माइनस 5000 गर्दाखेरि कति आउने भयो त 62000 बाट 5000 घटाउँदाखेरि 57000 आउने रहेछ। भनेपछि अब हाम्रो के रहेछ भन्दा यो भनेको हाम्रो नेट प्रफिट एज पर के अकाउन्ट भन्दा नेट प्रफिट एज पर कस्ट अकाउन्ट्स भन्ने कुरा है त। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्यौं। यो हाम्रो कस्ट एकाउन्ट अनुसार चाहिँ हाम्रो प्रफिट चाहिँ यसरी रहेछ। अब यसो गरौँ न त आजलाई चाहिँ यति नै गरौँ। नेक्स्ट पार्टमा चाहिँ हामी अरु धेरै क्वेसन सल्भ गरौँ। हजुरहरूले चाहिँ यसलाई बरु अलि अब बुझेन भनेदेखि पनि अलि दोहोऱ्याएर है अलि लोमा स्पिड अलि कम गरेर हेर्दाखेरि पनि हुन्छ है त। एकदमै सजिलो छ तर यो अब बुझेन भनेदेखि अब सबभन्दा गाह्रो पनि यही हो र बुझ्यो भनेदेखि सबभन्दा सजिलो पनि यही हो कि एकदम माइन्ड खेलाउनु पर्छ है यसमा चाहिँ एकदम बुझ्नुपर्छ कि। अनि फाइनेन्सियल अकाउन्टमा रेकर्ड भयो कि कस्ट एकाउन्टमा रेकर्ड भयो कि के भइरहेछ त ओभर हो कि अन्डर हो भनेर एकदम बुझ्नुपर्ने हुन्छ है त। यसरी हामीले सहज रूपमा चाहिँ यति सल्भ गर्न सक्यौं। ल आजलाई यति नै गरौँ र नेक्स्ट पार्टमा हामी यसै च्याप्टरसँग सम्बन्धित अरु क्वेसनहरूलाई सल्भ गर्छौं है त।